हजुरहरूले चाहिँ जुन मैले बनाउनु गइरहेको छु त्यो प्याकलाई चाहिँ अन्डर आर्म्समा पनि लगाउन सक्नुहुन्छ, हजुरहरूको जुन यो हातको हातमा पनि लगाउन सक्नुहुन्छ, खुट्टामा पनि लगाउन सक्नुहुन्छ, जहाँ चाहिँ सनले घामले एकदमै डढेको पार्छ त्यहाँ चाहिँ लगाउन सक्नुहुन्छ र अन्डर आर्म्सलाई पनि लाइटन गर्ने काम गर्छ यसले चाहिँ। त्यसको लागि चाहिँ हजुरहरूले जहिले पनि फेसलाई चाहिँ सफा राख्नलाई एउटा सफा टावेल लिनुहोला, जहिले पनि त्यो सफा टावेल चाहिँ प्रत्येकचोटि युज गरिसकेपछि घाममा सुकाउनु होला, त्यसलाई चाहिँ जहिले पनि त्यो वेट चिसो हुनु हुँदैन, एकदमै निट एन्ड क्लिन हुनुपर्छ। अनि अर्को कुरा चाहिँ राति सुत्ने बेलामा जहिले पनि कोकोनट ओइल अथवा जैतुनको तेल जुन अलिभ ओइल हुन्छ त्यसले चाहिँ फेसलाई मसाज गर्नुहोला 20-30 सेकेन्डसम्मको लागि। हेलो गाइज, आज चाहिँ म स्किनको सन टाइनिङलाई कसरी हटाउने, कसरी गोरो हुने, सनले जुन हामीलाई कालो बनाउँछ घाममा हिँड्दा हिँड्दा हामीलाई चाहिँ एकदमै धेरै ड्यामेज गराइदिन्छ आउटर मोस्ट पार्टलाई स्किनको, त्यसलाई चाहिँ कसरी गोरो गराउने र ड्यामेज हुनबाट कसरी स्क्रब गर्ने फेसलाई भन्ने भिडियो बनाउनु गइरहेको छु। त्यसको लागि चाहिँ मैले 1/4 पार्ट अफ बेसन लिएको छु 1 टेबल स्पुनको चाहिँ, अनि त्यसपछि जति बेसन लिन्छौँ त्यति नै मात्रामा हामीले सुजी लिनुहोला हजुरले। त्यसपछि सुजी लिइसकेपछि मैले चाहिँ पहिलाको भिडियोमा चाहिँ यसमा चिनी पनि राखेर ब्राउन सुगरलाई पनि राखेर एड गरेको थिएँ, तर खासै फरक लागेन मलाई दुइटै भिडियोमा, त्यसैले गर्दाखेरि मैले यसमा चाहिँ चिनी राखेको छैन, किनभने चिनीले एकदमै अलि ढिलो पनि सुकाउँछ फेसलाई, जुन प्याक हामी यो बनाएर लगाउँछौँ फेसमा अनि ढिलो पनि सुकाउने भएको हुनाले चाहिँ मैले चिनीलाई चाहिँ यो भिडियोमा चाहिँ हटाइदिएको छु। त्यसको लागि चाहिँ मैले चाहिँ 1 टेबल स्पुन चाहिँ मिल्क लिनुहोला, यदि हजुरहरूसँग जुन पाउडर मिल्क हुन्छ पाउडर मिल्क छ भने त्यो पनि लिन सक्नुहुन्छ। पाउडर मिल्क लिएर पनि चाहिँ अरू जुन दुध छ तर त्यो नउमालेको दुध जुन ल्याइन्छ नि जुन डेरीबाट ल्याइन्छ यत्तिकै नउमालेको दुध चाहिँ राख्नुहोला, जुन प्याकेटको दुध हुन्छ त्यो पनि 1 टेबल स्पुन एड गर्नुहोला। अनि त्यसपछि अफ पिन्च अफ बेसार लगाएको छु राखेको छु, बेसारको चाहिँ दाग अलिकति जाँदा पनि जाँदैन त्यसले गर्दाखेरि एकदमै थोरै लिनुहोला, र 1 टेबल स्पुन चाहिँ जति दुध लिन्छौँ त्यति नै मात्रामा चाहिँ हामीले लेमन लिन्छौँ यसमा चाहिँ, लेमन लाइम जेले पनि हुन्छ हजुरहरूले लिनुहोला। यदि मिक्सर छ भने लेमन यदि हजुरकोमा छ भने त्यसलाई पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ, तर लेमनको जुस मात्रै लिँदाखेरि पनि यसको चाहिँ रिजल्ट चाहिँ उस्तै नै आउँछ। यो प्याकलाई चाहिँ तपाईँले तलबाट चाहिँ माथितिर नेकबाट चाहिँ लगाउनु सुरु गर्ने होइन, नेकबाट लगाएर चाहिँ त्यसलाई चाहिँ माथितिर माथिको पार्ट पोर्सन हेडसम्म चाहिँ लगाउनुपर्छ, आईको एरियालाई चाहिँ अलिकति छोड्नु होला, आईको माथिको पार्टलाई मात्र तल चाहिँ सबैतिर लगाउनु होला, जुन हामीले टिसर्टहरू लगाउँदाखेरि पनि ओपन हुन्छ फेस जहाँसम्म हाम्रो देखिन्छ, नेकको एरिया भयो कानतिर भयो सबैतिर लगाउनु होला राम्रोसँग। एकैछिन यो चाहिँ 5 मिनटमा नै सुक्छ, तपाईँले 5 मिनट राख्नुहोस् र त्यसपछि 5 मिनटपछि वास गर्नुहोस्, यसको रिजल्ट चाहिँ एकदमै छिटो देख्नुहुन्छ तपाईँहरूले। थ्याङ्क्स फर वाचिङ।